नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी ऊर्जाको विषयमा विगत केही कार्यक्रमदेखि कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। हाम्रो आन्तरिक ऊर्जाभित्र के विषयहरू हुन सक्छन्, के तत्त्वहरू हुन सक्छन्, त्यसको कुरा गरिरहेका थियौँ। आज पनि हामी ऊर्जाकै बारेमा कुरा गर्छौँ, इनर्जीकै सन्दर्भमा केन्द्रित भएर आजको प्रस्तुतिमा हामी कुरा गर्छौँ। यसका लागि आज पनि ब्रह्माकुमारी दिया दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ। ओम शान्ति। ओम शान्ति। हामी गत प्रस्तुतिमा गएको कार्यक्रममा आन्तरिक ऊर्जाको सन्दर्भमा कुरा गर्दै थियौँ। आन्तरिक ऊर्जाको मुख्य आधार भनेको आत्मा र आत्माका औजारहरू, आत्माको माध्यमहरू भनेको मन, बुद्धि र संस्कार हुन् भनेर कुरा गऱ्यौँ। सँगसँगै मस्तिष्क पनि एउटा आत्माको टुल्स हो, एउटा औजार हो, जो शरीरद्वारा उसले कार्य गर्दछ भन्ने सन्दर्भमा केन्द्रित भएर कुरा गऱ्यौँ। र हामी संस्कारमा एकैछिन केही जिज्ञासाहरू राख्न चाहन्छौँ। संस्कारको कुरा गर्दाखेरि मान्छे अनुसार संस्कारहरू फरक फरक हुन्छ भनिन्छ। त्यो सुन्ने गर्छौँ, बुझ्ने गर्छौँ, भन्ने पनि गरिन्छ। स्वभाव फरक हुन्छ, संस्कार फरक हुन्छ भनिन्छ। संस्कार र स्वभाव एकै हो कि अथवा फरक फरक हो कि, अथवा स्वभाव पनि त्यसका प्रकृतिहरू फरक फरक हुन्छ कि, मान्छे अनुसार फरक हुन्छ कि के हुन्छ? यो विषयमा अलिकति जिज्ञासा र के को आधारमा निर्मित हुन्छ संस्कार? पक्कै पनि ऊर्जा जब प्रकट हुन्छ तीन माध्यमबाट, मनको माध्यमबाट, बुद्धिको माध्यमबाट, संस्कारको माध्यमबाट हामीले चर्चा गरेका थियौँ। संस्कार ऊर्जाको त्यो एउटा प्रेजेन्टेसन फर्म हो, एउटा प्रस्तुतिकरण हो, हरेक कर्मको एउटा रेकर्डको रूपमा रहेको हुन्छ, जसलाई हामी सञ्चित कर्मलाई भन्छौँ संस्कार। यस अर्थमा एक व्यक्तिको संस्कार दोस्रोसँग मिल्दैन, अर्कोको संस्कार अर्कोसँग मिल्दैन। हामी चाहन्छौँ कहिलेकाहीँ बनाउनको लागि फेरि पनि सकिरहेका हुँदैनौँ, भन्छौँ उसको त आदतै उस्तो छ, उसको त जन्मजात गुण भन्छौँ कहिले। यसरी विभिन्न ट्याग लगाइदिइराखेका हुन्छौँ कि वास्तवमा यो संस्कार के को आधारमा निर्माण भएको हुन्छ त भन्दाखेरि सामान्यतया संस्कारलाई चार भागमा बाँडिएको छ। प्रकार हुन्छ संस्कारलाई। हजुर, चार प्रकारले हामी यसको अध्ययन गर्न सक्छौँ। एउटा हुन्छ हर आत्माको आफ्नो मौलिक संस्कार, अर्थात् जसलाई हामी भन्छौँ ओरिजिनल संस्कार, आफ्नो संस्कार जो उसँग पहिले नै अलरेडी विद्यमान छ, जन्मजात छ, जसलाई कसैले मेटाउन सक्दैन, जो कहिले हटेर हट्न सक्दैन, जो कहिले मेटिन सक्दैन। तर कहिलेकाहीँ के भइदिन्छ भने कर्म गर्ने क्रममा उसकै कर्मले उसको मौलिक संस्कारलाई छोपिदिन सक्छ है। जस्तो सूर्यको आफ्नो संस्कार हो, प्रपर्टी हो, हिट एन्ड लाइट फैलाउनु। हमेसा उसले प्रकाश दिन्छ, शक्ति दिन्छ, रोशनी संसारमा फैलाउँछ। तर जब जब सूर्यको प्रकाश पानीमा पर्छ नि, त्यो शक्तिले, तापले पानी बाफमा परिवर्तन भइदिन्छ। बाफ जब जम्मा हुन्छ, बादलको थुप्रो बन्छ। जब बादल आपसमा जम्मा हुन्छ नि, त्यो बादलले कहिलेकाहीँ सूर्यको आफ्नो ओरिजिनलिटीलाई छोपिदिन सक्छ, ढाकिन सक्छ। त्यो समयमा हामी के भन्ने गर्छौँ? सूर्य साँच्चै यति बेला छैन, सूर्य नभएको होइन, सूर्यको लाइट केही समयसम्मको लागि मात्र छोपिएको हो, बादलले छोपिदिएको हो। उसको आफ्नो मौलिकता त उसँगै विद्यमान छ नि। त्यो पनि के को आधारमा? सूर्यको आफ्नै प्रकाशको कारणले ऊ आफै ढाकिएको छ। त्यस्तै प्रकारले आत्माको एउटा मौलिक संस्कार, जसलाई हामी भन्छौँ, जो हर आत्मासँग विद्यमान छ, त्यो हो सत्व प्रधानताले सम्पन्न, अर्थात् ज्ञान, गुण, शक्ति, पवित्रता, स्नेह, यी गुणले सम्पन्न आत्माको मौलिक संस्कार। दोस्रो छ संस्कार कसरी निर्मित हुन्छ भन्दाखेरि दोस्रो भेराइटी छ कि हाम्रो परिवारमा, हाम्रो मातपितासँग, फ्यामिलीसँग जस्तो प्रकारको वंशानुगत गुण रहेको छ, त्यो बिस्तारै बिस्तारै बच्चाहरूमा या सन्तानमा
ट्रान्सफर हुने गर्छ, जसलाई हामी भन्छौँ संस्कार प्राप्त भएको हेरिडिटीको आधारमा, वंशानुगत गुणको आधारमा। कहिलेकाहीँ भनिन्छ उसको बानी ठ्याक्कै उसको बुवाको जस्तै छ, उसको बानी ठ्याक्कै उसको हजुरमाको जस्तै या उसको आमाको जस्तै छ। यसको अर्थ हो कि उहाँहरूको जुन संस्कार छ जिनको माध्यमबाट ट्रान्सफर कहाँ भयो, बच्चामा, त्यो द्वारा प्राप्त भएको संस्कार जसलाई हामी भन्छौँ वंशानुगत गुणको आधारमा प्राप्त भएको संस्कार। अर्को छ वातावरणको आधारमा, कुन वातावरणमा हामी छौँ, हाम्रो साथीसँगै कस्तो छ, हामीले प्राप्त गरेको शिक्षा कस्तो छ, साथीसँगै इन्भाइरोमेन्ट बाहिरको कस्तो छ। कहिलेकाहीँ भनिन्छ जस्तो सङ्ग त्यस्तै रङ्ग, जस्तो जस्तो साथी सङ्गत रङ्ग त्यस्तै चढ्दै जान्छ आत्मामा। यो आधारमा पनि हाम्रो संस्कार बनेको हुन्छ। साथीको धेरै कपी नगर, नक्कल नगर है भनिन्छ नि, सङ्घको रङ लाग्यो नि त्यस अर्थमा, त्यो पनि एउटा मजबुत संस्कारको रूपमा बनिदिन्छ। तेस्रो प्रकारको अर्को चौथो छ जसलाई हामी भन्छौँ आत्माको स्वयंको विल पावरको आधारमा निर्माण भएको संस्कार। अर्थात् मैले आफ्नो जीवनमा कुनै लक्ष्य बनाएको छु, त्यो लक्ष्य प्राप्त गर्नको लागि यदि मलाई इन्भाइरोमेन्ट सही छैन, मैले भने अनुरूप सहयोग मैले प्राप्त गरेको छैन, तर मेरो विल पावर मजबुत छ, आत्मविश्वास मसँग मजबुत छ, मैले त्यसलाई प्राप्त गरेरै छोड्नु छ, यदि त्यो आत्मबल मसँग छ भने त्यो लक्ष्यलाई मैले प्राप्त गरेर छोड्छु। त्यो आधारमा जो निर्माण भएको संस्कार हुन्छ जसलाई हामी भन्छौँ स्वयंको दृढ शक्ति, दृढ विश्वासको आधारमा अर्थात् विल पावरको आधारमा निर्माण भएको संस्कार। यसरी 4 प्रकारको संस्कार जो हर कोही व्यक्तिमा देखिन्छ। अब यस अर्थमा संस्कार परिवर्तनको लागि हामीलाई यो 4 कुराले कसरी मद्दत गर्छ भन्दा हामी एनालाइसिस गर्न सक्छौँ कि वर्तमान समयको संस्कार वातावरणबाट प्राप्त भएको संस्कार हो या फ्यामिलीबाट ट्रान्सफर भएको संस्कार हो या कहिलेकाहीँ मैले आफैले क्रिएट गरेको संस्कार हो या मेरो आफ्नो मूल संस्कार हो। पहिचानमा अत्यन्तै छ। जब पहिचान हुन्छ नि तब मैले आफ्नो संस्कारलाई मोल्ड गर्न सक्छु, बढाउन सकिन्छ हैन। कुनै समानान्तर एउटै बराबरको संस्कार सबै 4वटा संस्कार भयो भने कस्तो अवस्था रहन्छ, अलि तलमाथि भयो भने कस्तो अवस्था रहन्छ। अब व्यक्तिलाई जीवनमा सफलताको शिखरमा लैजानको लागि मद्दत गर्ने उसको संस्कार भनेको वास्तवमा कुन भन्दा उसको मौलिक संस्कार हो जो आत्मामा विद्यमान छ। कहिलेकाहीँ मातपितामा भएको संस्कार गलत पनि त हुन सक्छ, कहिले रिसाउने या झुट बोल्ने। कहिलेकाहीँ झुट बोल्नु त उसको खानदानी नै हो। खानदानी अर्थात् परिवारमा पहिला उसका बाजेबाट सबैजनाले बोल्दै आउनु भएको, त्यसैले उसलाई बोल्नुको लागि सिम्पल हामी ट्याग लगाइदिन्छौँ। त्यो क्षणमा उक्त व्यक्तिले आफ्नो संस्कार परिवर्तनको लागि बडो कठिन महसुस गर्छ, किनकि उसलाई थाहा हुँदैन यो मेरो वंशानुगत गुण संस्कार हो। उसले यसलाई सहजै स्वीकार गरिदिएको हुन्छ कि यो मेरो खानदानी हो मेरो खानदानी हो। यो समयमा जब हामीलाई ज्ञात हुन्छ, थाहा हुन्छ कि होइन है यो मेरो वंशानुगत गुण हो जो ममा ट्रान्सफर भएको छ, तर यदि मैले चाहेँ भने यो संस्कारलाई परिवर्तन गर्न सक्छु, रोक्न सक्छु, कारण मेरो आफ्नो ओरिजिनालिटी छ, मेरो आफ्नो मौलिक स्वरूप छ, मेरो आफ्नै गुण छ। त्यो त्यस अर्थमा कि म कहूँ म एक ऊर्जा हुँ। जब उसले थाहा पाउँछ यो मेरो बुवा आमाको वंशानुगत स्वभाव हो, संस्कार हो, म कहाँ आयो, मसँग छ, यो चाहिँ ठिक होइन भन्ने जब उसले चिन्यो नि, त्यो चिन्ने क्षमता भनेको उसको आफ्नो स्वगुण अथवा स्व संस्कार जो पहिले लिएर आएकोले चिनेको होला होइन, त्यसलाई बढाउन सक्छ उसले। या त उसलाई सही लाग्छ भने बढाउन पनि सकिन्छ। कतिजनाको परिवारमा अत्यन्तै इमान्दारिता उसको गुण रहेको हुन्छ, सत्य बोल्नु उनीहरूको संस्कार रहेको हुन्छ, यो त सही हो नि। यदि त्यो संस्कार छ भने उसले त्यो संस्कारलाई परिवर्तन होइन उसलाई अझै बढाउन सक्छ। मेरो संस्कार हो, मेरो परिवारको संस्कार हो, यो परिवारले मलाई सिकाउनु भएको मेरो आदत, यसलाई मैले बढाउनु पर्ने हुन्छ। त्यो चिन्नु नै ठुलो क्षमता हो। चिन्नु नै ठुलो क्षमता हो।
त्यसैले कसैले त चिनेकै हुँदैन नि, चिनेकै हुँदैन, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो, त्यो चिन्न नसक्नु बुझ्न नसक्नु पनि त उसको सो गुणभित्र रहेन होला, त्यो उसकै प्रभावमा पर्दै जान्छ अगाडि। त्यसैले हामीलाई जानकारी हुनु पर्यो कि ममा वास्तवमा मेरो आफ्नो मौलिक संस्कार के हो र मैले कुन संस्कारलाई अगाडि बढाउनु पर्ने हुन्छ। आज दुनियाँले जुन ट्याग ममाथि लगाइदिएको छ, या यो त हो नै यस्तो, या ऊ त परिवर्तन हुन सम्भव नै छैन, या उसँग जन्मजात नै ल्याएको उसको नाश हो जस्ता जति पनि यावत कुराहरू हुन्छन्, यी कुराहरूलाई वास्तवमा हामी चाह्यो भने परिवर्तन गर्न सक्छौँ। कुन क्षणमा जब हामीलाई महसुस हुन्छ कि म एक ऊर्जा हूँ, म एक शक्तिशाली एनर्जी हूँ, म एक आत्मा हूँ र म भित्र अनन्य सञ्चित क्वालिटी छ, सञ्चित मेरो आफ्नो मौलिक गुण छ, यस अर्थमा कि म आत्मा आफैमा शान्त स्वरूप हुँ, शान्तिको एनर्जी मसँग छ, म आफैमा पवित्र स्वरूप हुँ, पवित्रताको क्वालिटी म भित्र छ, जसलाई इनेट पावर भन्छौँ, विद्यमान छ। अब त्यसलाई छोडेर थोरै मनलाई हामी जोडिदिन्छौँ कोतर्फ, स्वयंतर्फ, स्वयंको एनर्जी। मन आखिरमा एनर्जी न हो, आफैमा एउटा पावर न हो। अब यति बेला मनले स्वीकार गरेको थियो कि झुट बोल्नु मेरो खानदानी हो। अब यहाँनिर आइसकेपछि जब ऊर्जा हूँ महसुस हुन्छ नि, अब उसले आफूलाई थोरै चेन्ज गर्छ, त्यो मनलाई अब उसले थोरै परिवर्तन गरेर कोसँग सेन्ट्रलाइज गर्छ, केन्द्रित गर्छ। हामीले बताएका थियौँ आत्मा एक एनर्जी हो जो भ्रिकुटीको बीच भागमा अर्थात् निधारको मध्य भागमा विराजमान छ, अर्थात् जहाँ पिट्युटरी ग्ल्यान्ड, हाइपोथेलामस र पिनियल ग्ल्यान्डको मध्य भागमा जहाँ जुन सानो स्पेस छ, त्यो स्पेसमा विराजमान म एक सूक्ष्म चैतन्य एनर्जी हुँ। बस मनको कन्सन्ट्रेसन स्वयंतर्फ। अब हामी सङ्कल्पलाई अझै बढाउन सक्छौँ, म त्यो एनर्जी हुँ भने मसँग के छ, सत्यता मेरो आफ्नो धर्म हो। जसरी असत्यता मेरो आफ्नो गुण हो स्वीकार गरेको थियो नि, अब यस अर्थमा मनलाई थोरै परिवर्तन, सत्यता मेरो धर्म हो, धर्म हो, शान्ति मेरो स्वरूप हो, मेरो आफ्नो धर्म हो। जब बिस्तारै बिस्तारै मनको ऊर्जालाई हामी सत्यतातर्फ लगिदिन्छौँ नि, अब यस अर्थमा बिस्तारै फेरि उसको जुन मौलिक गुण हो नि, जसरी झुटको गुण बढ्दै गएको थियो नि, यसरी नै मौलिक गुण अर्थात् सत्यताको गुण बिस्तारै उसमा परिवर्तन बढ्दै जान्छ। यस अर्थमा हामी आफ्नो संस्कारलाई परिवर्तन गर्न सक्छौँ। एउटा बिन्दुमा पुगेपछि जब उसलाई चेतना हुन्छ कि मेरो जुन संस्कारको प्रक्रिया चलिरहेको छ गलत छ भनेपछि ऊ मोडिन सक्ने रहेछ होइन। उसलाई दुनियाँले केही भनिरहेको होला, आक्षेप लगाइरहेको होला, अथवा समाजबाट परिवारबाट उसलाई घृणा भइरहेको महसुस गरेको होला, उसलाई अप्ठ्यारो महसुस भइरहेको होला जीवनदेखि नै। त्यो अवस्थामा पुगिसकेपछि ऊ फेरि आफ्नो स्वाभाविक स्वरूपमा गुणमा फर्किन सक्ने रहेछ नि त, चाह्यो भने त होइन। त्यहाँ तर उसले पहिचान चाहिँ गर्न सक्नु पर्यो। त्यहाँ कसरी ऊ फर्किन सक्छ, आफ्नो स्व गुणमा स्वाभाविक गुणमा कसरी फर्किन सक्छ? महत्त्वपूर्ण बिन्दु जसरी बच्चा बेलामा म्युजिकल चेयर अत्यन्तै रमाइलो गेम बच्चाहरूलाई खेलाइन्थे कि म्युजिकल चेयर। जब गोलाइमा लागिसकेका हुन्छन्, गोलाइमा लागिसके पछाडि अब गेम सुरु हुन्छ, एकले अर्कालाई पछ्याउने, एकपछि अर्को एकपछि अर्को एकपछि अर्को। त्यो सम्पर्कमा आइसके पछाडि हर एक बच्चा अत्यन्तै आफ्नो धुनमा दौडिएको हुन्छ कि कसरी मैले आफ्नो गेमलाई चाहिँ कन्टिन्यू अगाडि बढाउने, कसरी जित प्राप्त गर्ने, म्युजिकको पछाडि दौडिएको हुन्छ। उसँग त्यति बेला मात्र ध्यान हुन्छ, उसको त्यो समयमा त्यो क्षणमा उसको मस्तिष्कमा बुद्धिमा यति रहन्छ कि म्युजिक अगाडिको साथी, बस मेरो लाइफ चेयर, र यति बेलाको मेरो लाइफ भनेको बस यति सर्कल मात्रै हो, अब यो सर्कलबाट म बाहिर जानु हुँदैन। यसरी चेयरको गेम सुरु भएको हुन्छ। अब त्यो गेममा छिर्नुभन्दा पहिलो स्टेज पनि त छ, सर्कल बन्नुभन्दा पहिलो स्टेज पनि त छ। जानुभन्दा पहिला त बाहिरबाट गएको थियो नि, बाहिरबाट जब गयो तब गोलाइमा ऊ सामिल भयो, तब म्युजिकमा जब चेयर म्युजिकल गेममा जब सामिल भयो तब गेम सुरु भयो। चाहे हार होस् चाहे जित होस्, पछि सुरु भएको हो नि। यस्तै प्रकारले हाम्रो संस्कार जो छ नि, आज हामी संस्कारको भित्रभित्र चेनमा अल्झिएका छौँ, जसलाई हामी भन्छौँ अति एकपछि अर्को एकपछि अर्को अङ्कुश लाग्दै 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 यति लामो
चेन रिलेसन यसमा भइदियो नि, यसबाट निस्किन बडो मुस्किल पर्यो। यस अर्थमा हामीलाई यो अनुभूति हुनु पर्यो त्यो चेनमा जानुभन्दा पहिलो स्टेज मेरो के हो त, उसको चाहना चाहिँ हुनु पर्यो नि, फेरि फर्किन सक्ने क्षमता पनि हुनु पर्यो फेरि होइन। पहिलो कुरो त उसको इच्छा शक्तिले काम गर्नु पर्यो, विल पावर हुनु पर्यो होइन। म ब्याक हुनु पर्यो, जे जस्तो अवस्थामा जहाँ आएर म यो चक्रव्यूहमा फसेँ होइन, चक्रव्यूहबाट कसरी निक्लिने, त्यो बाटो पहिलाएर ब्याक आउन सक्नु पर्यो, अगाडि जान नसकेपछि त ब्याक आउनु पर्यो। चक्रव्यूहमा फसिसक्ने बित्तिकै उसले सम्झिन्छ मेरो लाइफ समाप्त भयो, यसबाट म निस्किन सक्दिनँ। बिल्कुल यो सही होइन, ऊ निस्किन सक्छ। जसरी ऊ गएको थियो, किनकि जानको लागि कुनै केन्द्रबिन्दुबाट गएको थियो, तब चक्रव्यूह सुरु भयो। सुरुमै चक्रव्यूह सुरु भएको होइन, जब केन्द्रबिन्दुबाट जब प्रवेश गर्यो गेममा, एकपछि अर्को साथी मिल्यो, साउन्ड मिल्यो, म्युजिक मिल्यो, चेयर्स मिल्यो, तब ऊ अगाडि बढ्दै गयो। यस्तै प्रकारले हाम्रो संस्कारको निर्माण पनि यही प्रकारले बनेको हो, भएको हो भने फेरि हामी आफ्नो जब मूल रूपमा आउँछौँ, एनर्जीमा आउँछौँ, के भनिन्छ भने ऊर्जा भनिन्छ नि। संसारमा अत्यन्त सुन्दर बनाइछ कि व्यक्ति जब संसारमा आएको थियो, एक्लै आएको थियो, अशरीरी आएको थियो, बिना शरीर आएको थियो, अन्त्यमा जान्छ पनि बिना शरीर नै, जसरी आएको थियो त्यसरी नै जान्छ। अशरीरी मतलब विदाउट बडी आएको, मात्र एउटा पोइन्ट अफ लाइटको रूपमा, एक ऊर्जाको रूपमा आएको थियो। यस संसारमा आइसके पछाडि त्यो ऊर्जालाई पहिलो गिफ्टको रूपमा के मिल्यो? बडी, शरीर मिल्यो। शरीर मिलिसकेपछि बिस्तारै बिस्तारै शरीरको नाम मिल्यो, उमेर मिल्छ, उसलाई परिवार मिल्छ, साथीभाइ मिल्छ, इष्टमित्र छरछिमेक मिल्छ, सिङ्गो देश मिल्छ, राष्ट्र मिल्छ, विश्व कम्युनिटी, विश्व समुदाय मिल्छ। यसरी एकबाट यति ठुलो समुदायमा अर्थात् चक्रव्यूहमा ऊ फस्दै जान्छ। उसले सम्झिन्छ कि साँच्चै मेरो स्टार्टिङ नै, मेरो लाइफ नै यही हो। वास्तवमा त्यो स्थानमा पुग्नुभन्दा अगाडि त थियो त ऊ एक्लै एनर्जीको रूपमा। यो अनुभूति जसलाई हामी भन्छौँ सेल्फ रियलाइजेसन, यो उसको मूल फाउन्डेसन, मुख्य आधार। एउटा व्यक्ति सफलताको यात्रामा अगाडि बढिरहेको हुन्छ, जतिखेर उसले सफलता प्राप्त गरिरहेको हुन्छ ऊ रमाइरहेको हुनसक्छ होइन, उसलाई सजिलो लागिरहेको हुनसक्छ। कहिलेकाहीँ त्यहाँ गएर कुनै एउटा पोइन्ट आउँछ, त्यहाँ गएर ब्रेक लाग्न सक्छ, अगाडि बढ्न सक्ने अवस्था रहँदैन। जीवनबाट हार खाने कि अथवा अर्को उपाय रोज्ने के गर्ने भने धेरै विकल्पहरू उसले सोध्छ। त्यहाँनिर पुगिसकेपछि उसले त्यो विकल्पहरूको खोजी गर्दै निराश हुनसक्छ, ऊ डिप्रेसनमा पनि पुगेको हुनसक्छ, उसको शक्ति, उसको इनर्जी कति क्षीण भइसकेको हुन्छ। त्यो अवस्थामा उसले कसरी निकास पाउन सक्छ? अघि हामीले चर्चा गऱ्यौँ, कुरा गऱ्यौँ कि त्यो चक्रव्यूहबाट ऊ ब्याक, जहाँबाट आएको थियो त्यहाँ ब्याक फर्किन सक्छ। एक अरू उपाय केही हुनसक्छ, सिधै ब्याक आउन नसके पनि कुनै साइड लाग्ने अथवा कुनै अर्को विकल्पलाई सजिलो माध्यमबाट लिने अथवा उसले रेस्ट गर्ने, त्यस्तो केही विकल्पहरू हुनसक्छ। यो इनर्जीलाई स्थिर राखिरहने, उसले त्यो सोच्दै उसको डिप्रेसनमा जानु भनेको इनर्जी धेरै लस हुनु। जब नकारात्मक सोचको लेभल बढ्दै जान्छ नि, मनमा सकारात्मक पनि आउँछ, नकारात्मक दुवै सोचको फोर्स बढ्दै छ। जब नकारात्मक सोचको फोर्सको लेभल जब बढ्छ नि, तब त्यो स्थितिलाई हामी भन्छौँ डिप्रेसन। जब माइन्डले रेस्ट पाउँदैन नि, त्यो क्षण हो डिप्रेसनको क्षण। त्यहाँनिर उसले केही उपाय हुनसक्छ। अब उसले रेस्ट पनि पाउनु पर्यो होइन, केही उपाय पनि पाउनु पर्यो, केही विकल्प पनि आउनु पर्यो जो सहज होस्। ऊ ब्याक आउन सकेन, त्यो चक्रव्यूहबाट ब्याक आउने बाटै पत्ता लगाएन, तर आउनु त छ नि, कहीँबाट त्यो चक्रव्यूहबाट निस्किनु त छ होइन। त्यस्तो अवस्थामा के हुनसक्छ थोरै चर्चा गर। हामीले सुनेका थियौँ, सेक्सपियरले बताउनु भएको थियो, यो सिङ्गो विशाल रङ्गमञ्च एउटा संसार रङ्गमञ्च हो। यसमा अभिनय गर्नेवाला हामी सम्पूर्ण मानव जाति कलाकार हौँ, स्वयं परमात्मा यसको डिरेक्टर हो। अर्थात् सोल इज एक्टर, God is director and this earth is a stage। हामी अनुभूत गर्न सक्छौँ साँच्चैकै हामी मनुष्य आत्मा संसारमा आएका हौँ ऊर्जाको रूपमा। किन? आफ्नो ऊर्जा प्रस्तुत गर्नको लागि, आफ्नो कला संसारमा देखाउनको लागि। तर यस्ता कलाकार हामी पर्यौँ जसले अभिनय गर्दा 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 आफ्नो अभिनय क्षमतालाई नै बिर्सिदियो। जस्तो स्टेजमा जब कोही कलाकारले अभिनय गरेको हुन्छ भने उसलाई टाइम अवधि थाहा हुन्छ, बस मेरो एक्टिङ
मात्र यो 2 घन्टाको लागि यो सुटिङ या 15 मिनटको लागि आधी घन्टालाई 1 घन्टाको लागि उसलाई टाइम थाहा हुन्छ, उसलाई आफ्नो रोल थाहा हुन्छ। जब उसले आफ्नो टाइम सकिन्छ नि फेरि फर्किन्छ कहाँ, आफ्नो ओरिजिनल स्टेजमा, आफ्नो वास्तविक रूपमा। चाहे त्यो रोलमा रुनु नै किन नपरोस्, हाँस्नु नै किन नपरोस्, या भिलेनको रोल नै खेल्नु किन नपरोस्, बडो इन्जोय गर्छ उसले, बडो आनन्दले खेलेको हुन्छ। कारण उसलाई थाहा छ आम एक्टर एन एक्ट्रेस, म कलाकार हुँ। कति बेलाको लागि, यति टाइमको लागि जो टाइम मलाई प्राप्त भएको छ त्यो टाइमभरिमा मैले बेस्ट अफ द बेस्ट रोल खेल्नु नै पर्ने हुन्छ। मैले कहीँ कतै पढेको थिएँ, तपाईँ यस्तो एक्टर हो, तपाईँ यस्तो अभिनयकर्ता हो, तपाईँ जतिको राम्रो अभिनय अरू कसैले गर्न सक्दैन, तपाईँ स्पेसल एक्टर हो भनेर कहीँ स्लोगन लेखाएको थियो कि यो म्याचिङ गर्छ? सुन्दर स्लोगन के भनिन्छ भने, यहाँले जुन कार्यक्षमता आफ्नो जीवनमा गर्न सक्नु भएको छ यो सुन्दर क्षमता यहाँ बाहेक अरू कसैले पनि गर्न सक्दैन। जुन क्षमता भगवानले यहाँलाई दिएको छ यो क्षमता अर्कोले प्रदर्शन गर्न सक्दैन, या त तपाईँलाई निर्वाह गर्न गाह्रो भए तापनि। त्यसैले के भनिन्छ भने, अर्को एउटा म भनाइ जोड्छु कि भगवानले त्यो व्यक्तिलाई जसले त्यो क्षमता वहन गर्न सक्छ उसलाई नै त परिस्थिति आउने गर्छ। सबैलाई त परिस्थिति इक्वल रूपमा आउँदैन, हर व्यक्तिको परिस्थिति अलग अलग, हर व्यक्तिको सिचुएसन अलग अलग। जसले त्यसलाई स्वीकार गर्न सक्छ, जसले त्यो समयमा त्यो भूमिका रोल प्ले गर्न सक्छ उसलाई मात्र भगवानले पनि त्यो भूमिका दिएको हुन्छ अरे कि यसर्थ मेरो भूमिका के त, म को हुँ त, म त्यस्तो शक्तिशाली क्षमतावान एक्टर हुँ जसले त्यो अनुकूल परिस्थितिमा, विपरीत परिस्थितिमा पनि आफ्नो भूमिकालाई सही तरिकाले प्ले गर्न सक्छु। बस यति मात्र जानकारी भइदियो कलाकारलाई भने स्वाभाविक हो उसले आफ्नो हर क्षणलाई सुखद तरिकाले अगाडि बढाउन सक्छ। हुन्छ दिदी, आजको चर्चालाई, आजको सन्दर्भलाई यहीँ रोक्नुपर्ने भयो, समयले सङ्केत गरेको छ। आउने प्रस्तुतिमा फेरि हामी यही विषयलाई निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण चर्चा भइरहेको छ। हवस् त, समयको लागि धेरै धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामीले एक मानिसको ऊर्जाको विषयमा कुरा गरिरहेका छौँ। ऊर्जा भनौँ, शक्ति भनौँ, इनर्जी भनौँ, अथवा उसको आत्मबल भनौँ, थुप्रै तरिकाले हामीले बुझ्न सक्छौँ र यो इनर्जीसँग यो कुरा जोडिन सक्छ। एक सफल व्यक्तिको लागि उसको इनर्जीलाई सही तरिकाले कसरी परिचालन गर्न सकिन्छ, कसरी पहिचान गर्न सकिन्छ, यो लगायत अत्यन्त महत्त्वपूर्ण विषयमा हामी कुरा गरिरहेका छौँ। आगामी नयाँ दिग्दर्शनको प्रस्तुतिमा हामी यस्तै चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट म बिन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।